दर्शकबिन नमस्कार, इश्यू अफ द डे मा स्वागत छ, म सुजन चालिसे। दर्शकबिन, राष्ट्रपति निर्वाचन सम्पन्न भएर यति बेला मुलुकमा उपराष्ट्रपति निर्वाचनको तयारी हुँदैछ। राष्ट्रपति निर्वाचनमा 9 दलको समर्थन प्राप्त गर्दै नेपाली कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेल निर्वाचित भएका छन्। नेकपा एमालेका उम्मेदवार सुभाष नेमवाङ भारी मतान्तरले पराजित भए। गत पुस 10 गते 7 दलको समर्थन जुटाएर सरकार निर्माण गर्न सफल भएको एमालेलाई राष्ट्रपति निर्वाचनमा कुनै पनि दलले साथ दिएनन्। यता चैत्र 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि एमालेले पार्टी उपाध्यक्ष अष्टलक्ष्मी साक्यलाई उम्मेदवार बनाएको छ। राजनीतिक समीकरण भने एमालेको अनुकूल छैन, उसको विरुद्धमा साना ठुला गरी 10 दलको गठबन्धन बनेको छ। पुस 10 को सत्ता भागभण्डामा नेकपा एमालेले कोशी, गण्डकी र लुम्बिनी सरकारको नेतृत्व गरिरहेको छ। केन्द्रमा भएको राजनीतिक परिवर्तनसँगै एमाले नेतृत्वको सबै प्रदेश सरकार अहिले अल्पमतमा परिसकेको छ। राजनीतिक समीकरणमा एमालेले सहयात्री दलहरूको विश्वास गुमाउँदै गएको छ। सत्ता सहकार्यमा माओवादी केन्द्रबाट धोका पाएको एमालेको अबको 5 वर्षे राजनीति कस्तो होला? एमाले माओवादीसँगको बदलाको राजनीति सुरु गर्ला वा चुनावी म्यान्डेट अनुसार प्रतिपक्षमै रहने निर्णय गर्ला? उपराष्ट्रपति निर्वाचन र एमालेको आगामी रणनीतिका विषयमा आज संवाद गर्नेछौँ। कुराकानीका लागि मसँग हुनुहुन्छ नेकपा एमालेका नेता केशव बडाल, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई केशवजी। धन्यवाद। अब पुस 10 गति बनेको 7 दलीय गठबन्धनबाट अहिले सबै दलहरू अलगिँदै नेकपा एमालेलाई एउटा सिङ्गो दल, एकल दलको अवस्थामा पुर्याएको छ। के कारण यस्तो भयो, ठ्याक्कै विश्लेषण के भएको छ यसबारेमा? सर्वप्रथम त विषयवस्तु जुन छान्नु भएको छ यसबारेमा के छ, 2006 सालमा स्थापना भएको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, आदरणीय पुष्पलालको नेतृत्वमा स्थापना भएको पार्टी, हामी धेरै दल मिलेर मात्रै अगाडि बढौँला भन्ने कुरो हामीले कहिले पनि सोचेका थिएनौँ। र आवश्यक पर्दाखेरि जस्तो लोकतन्त्र प्राप्तिको निम्ति 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 5 सालमा नेपाली कङ्ग्रेस स्थापना भयो, काङ्ग्रेस र कम्युनिस्ट प्रजा परिषद समेत संयुक्त सङ्घर्षबाट 7 सालको क्रान्ति सम्पन्न भयो, र त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सुरुमा राणा भए पनि केही समयपछि नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, र प्रधानमन्त्री भएपछि सँगसँगै सङ्घर्ष गर्दै अगाडि बढेको कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनु भयो। प्रतिबन्ध लगाउने मात्र भएन, हाम्रो कम्युनिस्ट पार्टीसँग सम्बद्ध भएको विद्यार्थी चिन्या काजीको हत्या पनि भयो, काठमाडौँमै भयो। र त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएपछि त्यसपछिबाट नेपालको उत्तरी सीमा, किन उत्तरपट्टि 1408 किलोमिटर सिमाना चिनसँग जोडिएको छ र पूर्वपश्चिम दक्षिण 1880 किलोमिटर सिमाना भारतसँग जोडिएको छ, तर उत्तरपट्टि चाहिँ कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएपछि होइन 17 ठाउँमा भारतीय सैनिक चेकपोस्ट राख्ने अनुमति पनि दिने काम भयो, र नेपालमा किसान हक अधिकार इज्जत र स्वाभिमानको निम्ति आधारभूत तहका जनताको हक अधिकार सङ्घर्ष भइराखेको थियो, र सङ्घर्षको क्रममा चाहिँ 12 जिल्लाको गढलमा होइन मुखलाल महतो किसान आन्दोलनको मूल नेतृत्व तुलसीलालमा त्यो अध्यक्ष हुनुहुन्थ्यो, पुष्पलाल कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध थियो, र मुखलाल महतोको हत्या र कयौँ मान्छे गिरफ्तार, कयौँ लुटपाट आदि इत्यादि भयो भने भीमदत्त पन्तको होइन सुदूरपश्चिममा चाहिँ हत्या भयो। इतिहासलाई अलिकति कम गर्दै मैले तपाईँलाई पुस 10 मा फेरि फर्काउँछु, होइन तपाईँको कुरामा आउँदैछु म, कि सुदूरपश्चिमको भीमदत्त पन्तलाई हत्या गरे मात्रै पनि नपुगेर उहाँलाई भारतीय सेना ढाकेर उनको बलबाट हत्या गरेर अनि टाउको काटेर र अब डडेलधुरामा जहाँबाट अहिले शेरबारजी जितेर आइराख्नु भएको छ त्यहाँ चाहिँ बाँसको टुप्पामा चाहिँ टाउको झुन्याएर लहेर होइन काङ्ग्रेसको विरोध गर्नेहरूको दशा के हुन्छ भनेर भन्नुभयो। त्यस्तो परिस्थिति हुँदाखेरि पनि जब चाहिँ 15 सालमा हाम्रो लोकतान्त्रिक ढङ्गले चुनाव लडेका थियौँ र नेपाली काङ्ग्रेसले 6 लाख भोट पायो, 74 सिट जित्यो, कम्युनिस्ट पार्टीले चाहिँ 1,29,000 भोट पायो, 4 सिट जित्यो, होइन यसरी अगाडि बढिरहेको थियो, तर 17 सालमा यसै गरी कम्युनिस्ट पार्टीमाथि नेपाली काङ्ग्रेसले गरेको दमन
र कम्युनिस्ट पार्टी र कांग्रेस पार्टी को बीच में रिफ्ट छ भन्ने कुरा थाहा पाएपछि दरबारले 17 साल पौषे गते कु गर्यो र यसरी उभो। त्यो बेलामा पुष्पलालले के राख्नुभयो प्रस्ताव भने हैन, जतिखेर जनता को हातबाट जे गुमेको छ त्यही प्राप्ति को संघर्ष गर्नु उपयुक्त हुन्छ। अहिले विघटित संसद को पुनर्स्थापना गर्नु भनेको मूल जनताले आफैले निर्वाचित गरेको चाहिँ भएको हुनाले पुनर्स्थापित हुँदा कांग्रेस को 74 सीट आउँथ्यो, कम्युनिस्ट पार्टी को 4 सीट मात्र आउँथ्यो नि त। त्यो प्रस्ताव राख्ने हाम्रो पार्टी का नेता पुष्पलालले राख्नुभयो नेपाली कांग्रेससँग र उहाँहरूले त्यसलाई चाहिँ स्वीकार्नु भएन। र यी मैले छोटो पारे हुँदै हुँदै 46 सालमा भाद्र महिनामा जब नेकपा तत्कालीन नेकपा एमालेको चाहिँ चौथो महाधिवेशन अगाडि बढ्यो, चौथो महाधिवेशन पछि मदन भण्डारी महासचिव निर्वाचित भएपछि चाहिँ अब यो सांस्कृतिक कार्यक्रम गरे बापत पिस्करमा इलि थामी बिरबार थामी मारिनु भएको छ, ज्याला वृद्धिको माग गरे बापत सन्तबार चेपाङ र दशर चेपाङ चितौन मारिनु भएको छ, र चाहिँ सांस्कृतिक कार्यक्रम गरे बापत हाङसीमा साइली समेत 16 जना छिन्ताङमा मारिनु भएको छ, र जनताको हक अधिकारको निम्ति ऋषि देवकोटा मारिनु भएको छ, र मुनेश्वरी यादव समेत धनुषामा चाहिँ मारिनु भएको छ। यो स्थितिमा बहुदल ल्याउने कुरामा चाहिँ नेपाली कङ्ग्रेससँग वार्ता गर्नुपर्छ र संयुक्त सङ्घर्ष गर्नुपर्छ। हाम्रो शक्ति 90% भए तापनि काङ्ग्रेसलाई सँगसँगै अगाडि बढाएनौँ भने लोकतन्त्र ल्याउन सहज हुँदैन भनेर र चाहिँ मदन भण्डारीको अगुवाईमा गणेश मान्छीसँग त्यसपछि कुराकानी गरेर 46 सालको संयुक्त आन्दोलन भएर बहुदलीय व्यवस्था स्थापना भयो। त्यसपछि फेरि हामी दमनमा पऱ्यौँ, 48 को चुनाव भयो, हामी 69 सिट थियौँ, 113 सिट काङ्ग्रेसको थियो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, र कम्युनिस्ट पार्टीलाई साथ समर्थन गर्नेहरू 10,000 कर्मचारी निष्कासन परे, 3 जना कर्मचारी त मारिए नै, फेरि पनि कृपया मैले छुट्याइ हालेँ, एकदम टुङ्ग्याएँ, त्यस्तो भयो। तर यसरी दुई थरी द्वन्द भएको भन्ने थाहा पाएपछि ढुकेर बसेको राजाले चाहिँ कु गरे र फेरि अब माघ 19 गते आयो र चाहिँ राजाको हातमा पावर गयो। फेरि काङ्ग्रेससँग चाहिँ हामीले नै कुराकानी गरेर म समेत हामीले वार्ता गरेर चाहिँ संयुक्त आन्दोलन गऱ्यौँ र होइन 62-63 को आन्दोलन सफल भयो र अहिले लोकतन्त्र गणतन्त्र स्थापना भएको छ। त्यसले गर्दा हामी के मैले भन्न खोजेको तपाईँले सोधेको प्रश्नमा के छ भने अरू के गर्छन् अरूको कुरो हो, हामी भनेको चाहिँ जोडर ढङ्गले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने अभियानमा जोसँग चाहिँ निकटता हुन सक्छ निकटता गर्छौँ, र चाहिँ त्यस्तो परिस्थिति आउँदाखेरि चाहिँ फरक दर्शन र विचार भएकाहरूसँग पनि संयुक्त सङ्घर्षमा जान्छौँ। मेरो प्रश्न तपाईँको प्रश्नमा आइपुगेँ होइन, यस्तो स्थिति गर्छौँ। अहिले तपाईँले भन्नुभएको 9 वटा पार्टी एकापट्टि छन्, तपाईँहरू एक्लै हुनुभयो कठै भरा भन्नुभयो होइन, यो मङ्सिर 4 गतेको चुनावमा पनि सबै राजनीतिक दल 9, 10, 11 पनि लागेका थिए एमालेलाई समाप्त गर्न, 0 होइन माइनस बनाउनुपर्छ भनेर लागेका थिए। तर मङ्सिर 4 को चुनावमा होइन 44 जिल्लामा नेकपा एमाले नम्बर 1 मत पायो, पार्टीगत मत हगि, व्यक्तिका मत त अन्य तरिकाले पनि आउँछन् होइन आयो, काङ्ग्रेसले 20 जिल्ला मात्रै पहिलो मत पायो, माओवादीले 5 जिल्ला मात्रै पायो। भन्दाखेरि प्रश्न के भने हामी कतिवटा पार्टी कता छ भन्ने कुरामा डराउँदैनौँ। त्यसले गर्दा अघि मैले भनेको सिद्धान्तको आधारमा नेकपा एमाले अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ, दायाँ बायाँ लाग्दैन, निराश हुँदैन, हताश हुँदैन, र नेकपा एमालेका चाहिँ 9 लाखभन्दा बढी सङ्गठित सदस्य र बाँकी साधारण सदस्य र जनसङ्गठन लगायतका 60 लाख सम्पूर्ण जनतामा मेरो प्रश्नमा मैले फेरि दोहोऱ्याएँ, जस्तो पुस 10 मा यहाँहरूले भने जस्तै जति दलहरू 7 वटा दलहरू मिलेर नेकपा एमालेकै नेतृत्वमा जुन दलको मिलानको काम भयो, एउटा सहकार्यको काम भयो, र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भयो, राजनीतिले त्यो कोर्स लियो, तर त्यो कोर्स चाहिँ राष्ट्रपति उपराष्ट्रपति निर्वाचनसम्म आइपुग्दा तपाईँहरू सबैबाट एक्लिने अवस्थामा किन आउनुभयो भन्ने मेरो प्रश्न थियो। ठिक छ, तपाईँको प्रश्नको के छ भने पहिलो नम्बरमा त मङ्सिर 4 को निर्वाचनपछि 44 जिल्लामा हामी नम्बर 1 पार्टी भएको भए तापनि र हेड काउन्ट गर्ने हो, टाउको गर्ने हो संसदभित्र, सिट संख्याको आधारमा तपाईँहरूसँग 10 हामी प्रतिपक्षमा बस्ने मानसिकता बनाएर बसेका थियौँ। सम्मानित राष्ट्रपतिले 1 हप्ताको समय दिएर सरकार बनाउन आऊ भनेर आह्वान गर्दाखेरि होइन हामी ताउरमाउर केही गरेका थिएनौँ। 7 दिनको समय दिएमा 1 दिन 2 दिन हुँदै 7औँ दिन
एक बजेसम्म पनि हामी प्रतिवर्षमा बस्ने मान्छे बनाएर बसेका थियौँ। तर प्रचण्डजी जतिखेर चाहिँ आम चुनाव हुँदाखेरि त्यही 8-9-7 दल मिलेर चाहिँ एमाले खन्ती खलास गर्नुपर्छ भनेर न्वारनदेखि बल लगाएर सामदान दण्ड भेट राज्यका सम्पूर्ण संयन्त्रलाई चाहिँ दुरुपयोग गरेर आउनुभएको थियो। तर उहाँ दौडेर जानुभयो बालकोट र हाम्रो पार्टीका नेकपा एमालेका अध्यक्षको घरमा, होइन बालकोट पुगेपछि चाहिँ ल चाहिँ यस्तो यस्तो भयो अब सरकारमा जानु पऱ्यो भनेपछि चाहिँ हामी शरणको मरण गर्नु हुँदैन भन्ने मान्यताको आधारमा उहाँको त्यो शरणलाई मरण नगरिकन ल अगाडि बढ्नुहोस् प्रधानमन्त्री। प्रचण्ड बालकोट गइसकेपछि चाहिँ उहाँको शरणलाई स्वीकार गरेर तपाईँहरूले प्रचण्डलाई आउनु सरकार बनाऊ भनेको त होइन, के पनि हामीले भनेको होइन। उहाँ पुग्नु भएपछि चाहिँ मैले भने शरणको मरण गर्नु हुँदैन। यसरी उहाँ आउनु भइसकेपछि हिजो के गर्नुभयो कसो गर्नुभयो चुनावको बेलामा के मात्रै गर्नु भएन त्यो सम्झना गरिरहनु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर अरू साथीहरू अरू राजनीतिक दलका साथीहरूसँग कुरा गरेपछि चाहिँ 5 बजेभित्र चाहिँ 7 दलको सहमतिबाट प्रधानमन्त्री चाहिँ प्रचण्डजी बनाउने काम भयो। तर उहाँ प्रधानमन्त्री भइसक्नुभयो होइन, भइसकेपछि चाहिँ अब अहिले पछि माओवादी केन्द्रको कुरामा पछि आउँछु। फेरि माओवादी केन्द्रसँग अथवा माओवादी केन्द्र त्यहाँ बालकोट पुगिसकेपछि उहाँसँग उहाँभन्दा पछि पछि अन्य दलहरू आएर जम्मा 7 दल गठन हुनुभएको थियो नि तपाईँहरू। माओवादी त तपाईँहरूको विगतकै सम्बन्ध अलिक तिक्त छ माओवादीसँग, त्यो कुरा गर्न चाहिनँ मैले। त्योभन्दा अन्य दलहरू जसरी राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, रवि लामिछाने नेतृत्वको रासोपाले पनि तपाईँहरूलाई साथ अहिले छोडेको छ, जो चाहिँ अध्यक्ष ओलीको निकट मानिनुहुन्छ भनेर विश्लेषण गरिँदै आएको छ, त्यो अवस्था चाहिँ किन बन्यो भन्ने प्रश्न। हामी कोही निकट र कोही टाढा भन्दा पनि तत्कालीन रूपमा राज्यविहीन ढङ्गले त देश चल्न सक्दैन थियो, सरकार कसैको बनाउनु पर्ने थियो र बनाउनु पर्ने भएपछि प्रचण्डजी त्यहाँ गइसकेपछि अरू बाँकीसँग टेलिफोनमा कुराकानी भयो, कुराकानी भएपछि ठिक छ हामी पनि साथ दिन्छौँ भनेर भन्नु पाएपछि ओके भन्दा 5 बजेभित्र 7 दलीय को चाहिँ समर्थन लिएर प्रचण्डजी प्रधानमन्त्री हुनुभएको। अघि तपाईँले भन्दै गर्दाखेरि चाहिँ एमालेको नेतृत्वमा भन्नुभयो, एमालेको नेतृत्वमा थियो होइन, एमालेहरू एक ठाउँ आयो गर्ने, त्यसपछि त्यो 2 घन्टाको बिचमा संयोजन गर्ने काम गर्यो र सरकार बन्यो। त्यो भन्दाखेरि भनेको चाहिँ होइन राष्ट्रपति पद भनेको नेकपा एमालेको तर्फबाट हुने भन्ने कुरामा सहमति भएको थियो। अब पछि उहाँलाई चित्त बुझेन प्रचण्डजीलाई र उहाँ चाहिँ अब छिनछिनमा घरि यता घरि उता गर्नमा चाहिँ नयाँ रेकर्डै बनाउनु भएको छ, नेपाली जनताले त्यो देखिराख्नु भएको छ। त्यो चित्त नबुझाउनुमा चाहिँ उहाँले सरकारको नेतृत्व गरिरहँदाखेरि यहाँहरूको अध्यक्ष केपी शर्मा ओलीको व्यवहार, उहाँले जसरी प्रचण्डसँग प्रस्तुत हुनुभयो, त्यो प्रस्तुतिले नै त्यो चित्त नबुझेर उहाँ उता जानु पर्यो भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको थियो नि पछि हो। अब एउटा कथा भन्नु पर्ने भयो तपाईँलाई, समय छैन छोट होइन, ठिक छ एउटा कथा भन्नै पर्ने भयो। मानव तपाईँ र म अब एउटा चाहिँ जोडी छौँ, विवाह गरेको जोडी छौँ होइन, तपाईँलाई म मन परेन, तपाईँले अर्कोसँग बिहे गर्नुभयो, उदाहरणको लागि भने है दुःख नमान्नु होला, अर्कोसँग बिहे गर्नुभयो अनि बिहे गरिसकेपछि माइत जाने बेलामा सँगै जानुभयो, जाँदाखेरि बाटोमा चाहिँ अलि ठुलै खालको मुसो आएछ, मुसोलाई ती दुलाहाले बेसरी कुटी कुटी मारेछन्, मारेपछि चाहिँ अब घर त्यो ससुरालीमा गएपछि चाहिँ यस्तो मुसो आएको थियो मैले यसरी हिर्काएँ यसरी मारेँ भनेर चाहिँ असाध्यै ठुलो बखान उहाँले त्यो दुलाहले अब उदाहरणको लागि मैले तपाईँलाई भने त्यो गर्नुभएछ। त्यसपछि त्यो श्रीमती मान्छे योभन्दा पहिलेको श्रीमान बाघ मारे बाटा आउँदाखेरि बाघ भेटिया थियो, बाघ मारेका थियो, त्यो बेलामा यस्तो शान्तिनु कुरा ससुरालीमा भन्नु हुँदैन, केही हल्ला नगर्नु भनेर पहिलेको दुलाहले भनेको। पछिल्लो दुलाले चाहिँ के भन्छ भने मुसो मारेको कुरालाई बहुत ठुलो काम भयो भनेर चाहिँ भनेपछि चाहिँ ती महिला म कस्तोसँग पो आइछु भनेर चाहिँ दुखित हुनुभएको थियो। मैले यो कथा यति भनेपछि अरू व्याख्या गर्नु पर्दैन। अब प्रचण्डसँगको सहकार्य जस्तो जसरी नेकपा एमालेको सहकार्य टुट्यो, नेकपा एमालेसँग चाहिँ कसैको पनि सहकार्यमा एउटा विश्वासको वातावरण बन्न नसक्नुको कारण के होला? एमालेलाई कुनै पनि दलले पत्याउन विश्वास गर्न ढुक्कले विश्वास गर्न सकिहाल्ने अवस्था नबन्नुको कारण चाहिँ के होला? होइन यस्तो छ, एमालेलाई जनताले विश्वास गरे पुग्छ, जनताले मैले अघि पनि भने फेरि दोहोऱ्याउनु पर्दैन होला, 44 जिल्लामा पार्टीगत मत है पार्टीको त भागभन्डा गर्दाखेरि को के कहाँ आदि इत्यादि देखिहाल्नु भएको छ, त्यो हुन्छ। पार्टीगत मत त विभाजित थिएन, हरेक पार्टीलाई जनताले मत दिने उही हो होइन, उम्मेदवार चाहिँ कोसँग तालमेल गरेका छ अर्कोलाई दिने पनि होला। 44 जिल्लामा
नेकपा एमालेलाई जनताले विश्वास गरेका छन् र अहिले लार्जेस्ट पार्टी भएको गणना गर्दाखेरि चाहिँ कांग्रेसको 20 जिल्लामा हो र त्यसपछि माओवादी 5 जिल्लामा फेरि पनि त ठीक छ ठीक छ सुन्नुस् न तपाईले भने ठाउँ एमालेलाई जनताले विश्वास गरे पुग्छ अरु आफ्नै स्वार्थको निम्ति आफ्नै निम्ति मात्रै काम गर्ने झुण्डहरु को कहाँ कहिले पर्छन् को नजिक आउँछन् भोलि पनि नजिक आउन सक्छन् हैन त्यस बारे म धेरै चर्चा गर्न चाहन्न फेरि पनि हाम्रो निर्वाचन प्रणाली सम्बन्ध ठूलो कुरा के हो भने नेपाली जनताले स्वदेशमा रहेका 2.94 करोड र प्रवासमा रहेका 14.5 लाख हैन के 22.5 लाख नेपाली जनता 3.14 करोड टोटल जनताले विश्वास गरे पुग्छ एमालेलाई फेरि पनि त मैले जोडिहाले हाम्रो निर्वाचन हामी शरणको हाम्रो निर्वाचन प्रणाली अनुसार सत्तामा जानको लागि सत्ता सञ्चालन गर्नको लागि बहुमत चाहिन्छ जुन नेकपा एमालेले ल्याउन सकेन अब अन्य दलहरुको सहकार्य पनि हामीलाई चाहिदैन तपाईहरु भन्नुहुन्छ जनताले पत्याए पुग्छ अन्य दलहरुले नपत्याए पुग्छ भन्नुहुन्छ कसरी तपाईहरुको राजनीति सत्तामा जाने चाहना त हो नि तपाईहरुको एमालेको हैन अब मैले फेरि अघि भने जस्तो लाग्छ फेरि तपाईले सोधेपछि म बताउँछु कि सत्तामा जाने बहुमत कुनै पार्टीको पनि छैन कुनै पार्टीको पनि छैन हैन हाम्रो हामी ती राजनीतिक शक्तिसँग कम्तीमा पनि राष्ट्रिय स्वाधीनता राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाधीनता सार्वभौमता लोकतन्त्र र वर्तमान संविधानको रक्षा र विकासको निम्ति अगाडि बढ्नको निम्ति मूलतः छुटकरे भन्ने भने राष्ट्रियताको पक्षमा दृढता र उभिएको लोकतन्त्र पक्षमा उभिएकाहरू जोसुकैसँग पनि भोलि पनि एकता हुन सक्छ असम्भव म भन्दिनँ तर अहिले के भयो भने अहिले भर्खर त एमालेको बहुमत छैन एमालेको बहुमत पुग्नलाई 60 सिट पुग्दैन हैन बहुमत कसैको पनि छैन कसैको 2-4 सिट छ कसैको चाहिँ हैन अब हाम्रो भन्दा 10 सिट छ बढी छ नेपाली कांग्रेसकै चाहिँ बढी छ यो स्थितिमा अब अहिले भक्खर चाहिँ हाताहाती चाहियो भनेर माधव नेपाल जीले त पार्टी नै फुटाउनु भयो उहाँको शब्दै त्यही थियो हाताहाती अध्यक्ष चाहियो मलाई भन्दा 15 वर्ष अध्यक्ष भइसक्या प्रमुख भइसक्यो भए तापनि भन्नुभयो त्यस्तै गरी अरु राजनीतिक दल तपाईले गर्नुभएको 8 9 10 11 12 14 वटा कतिवटा दल छन् ती गए तपाईकोमा दल भएन जनता भए पुग्छ के हामीलाई त्यसनाल ती दलहरु आज त्यहाँ जान्छन् हैन भोलि त्यही रहिरहन्छन् भन्ने हैन तपाई अहिले हेर्दै जानुस् यही अहिले उपराष्ट्रपतिको बारेमा गन्जागोल गर्दै छन् त्यही भित्र समस्या भएको छ हैन को हुने पुरुष हुने कि महिला हुने जबकि हाम्रो संविधानको हैन प्रस्तावना देखि 308 धारा 9 वटा अनुसूचीको लेख्ने मान्छे मध्येमा पर्छु म हैन त्यसको स्पीड के हो भने हैन सभामुख उपसभामुख राष्ट्रपति प्रसाद भनेको चाहिँ फरक लिंग र फरक समुदायको हुनु पर्छ भन्ने हो हैन ठ्याक्कै त्यहाँ शब्द वा भन्ने लाई टेकेर जुन झगडा गर्न थाल्नु भएको छ अब त म हेर्दै जानुस् अब यो 3 गते पछि कति 5 गते रिजल्ट हुने ओहो हैन अब त्यसपछि सरकार बनाउनु पर्ने बेला हुन्छ अब त्यहाँनेरी चाहिँ हैन कुन-कुन मन्त्रालय कसले लिने भन्ने विषयमा त्यहाँ हेर्दै जानु होला हैन कति जना अरिनु हुन्छ कति जना अरिनु हुन्न फेरि पनि त्यहाँ त्यो गठबन्धन बनिसकेपछि पनि त्यो गठबन्धनबाट फुत्केर एमाले पट्टि आउनु हुन्छ कि समर्थन गर्न भन्ने त्यो आशा तपाईहरुलाई अझै बाँकी छ हैन हामी त्यस्तो आशा भनेको तपाईले ढुक्क के हुनुस् भने त्यो पुस 10 गते पनि हामी कुनै प्रयत्न हामीले गरेकै थिएन कुनै राजनीतिक दलसँग प्रयत्न केही पनि गरेका थिएन कांग्रेससँग सहकार्यको प्रस्ताव त भएको थियो यहाँहरुको अब यता राजनीतिक दल राजनीतिक संसदमा सँगसँगै भएको हुनाले बोलचालै हुँदैन मैले भन्न खोजेको होइन हैन त्यसले गर्दा चाहिँ जब कुनै राजनीतिक दलको बहुमत छैन भने त्यतिखेर चाहिँ कसरी सरकार बनाउने भन्ने विषयमा तर्क पनि हुँदैन भन्ने मैले गरे हैन त प्रश्न के छ भने अब त्यो बेलामा हाम्रो आग्रहले त्यो सात दलीय गठबन्धन बनेको हो पचनले जी कुदेर जानुभयो पचनले समेत नजोडीकन चाहिँ कांग्रेस बाहेकको पुग्दैन थियो त्यो स्थितिमा जानुभयो र त्यो परिस्थिति जना भयो 2 महिनामा उहाँले सम्बन्ध विच्छेद गर्नुभयो र अर्थात अघि मैले भने जस्तै चाहिँ अर्को विवाह गर्नुभयो अर्को विवाह गर्ने छुट छ कानून बमोजिम अर्को विवाह गर्न पाइन्छ गर्नुभयो त्यस बारेमा हाम्रो शुभकामना छ तर म के भन्छु भने यो देशमा 7 साल देखि अहिलेसम्म कुनै पनि सरकार 5 वर्ष टिकेको छैन र सरकार निरन्तर अगाडि बढ्दाखेरि देश विकास हुन्छ भनेर यो देशलाई विकासको गति अगाडि बढ्न दिनु हुन्न भन्ने
स्वदेश र विदेशमा केही शक्तिहरू छन् जो नेपाललाई गरिब रहिरह्यो भने याक्न सकिन्छ तपाईलाई म भन्नु तपाईहरुको यो चाहिँ अलिकति तपाई असजिलो सुन्निने छ तपाईहरुको पक्षमा तपाईहरुको पक्षमा राजनीतिक समीकरण आउँदा एउटा शब्द के भन्नुस् भने सिंगापुर चाहिँ 700 वर्ग किलोमिटर क्षेत्रफलको सानो देश हो सिंगापुरका छिमेकमा इन्डोनेसिया र मलेसिया छ हैन तर सिंगापुर सम्पन्न भएको नाले सिंगापुरलाई इन्डोनेसियालाई पनि मलेसियाले हेप्न सक्दैन हो त्यसले गर्दा नेपाल समृद्ध भयो भने हेप्न सकिदैन भनेर नेपाललाई सधैं याक्नु पर्छ गरिब राख्नु पर्छ कमजोर राख्नु पर्छ विकास हुन दिनु हुन्न मैले यसमै जोडी हाले स्थिरता विकास गर्नु हुँदैन निरन्तर अगाडि बढ्न दिनु हुन्न भन्ने एउटा ठूलै शक्ति चाहिँ निरन्तर 7 सालदेखि लागिरहेका छ त्यसको पछि कोही नलाग्नको निम्ति मैले जोडी नेकपा एमालेका नेताहरूको अभिव्यक्ति चाहिँ आफ्नो पक्षमा राजनीतिक समीकरण आउँदाखेरि सबै आफ्नै कारणले भयो आफ्नो पक्षबाट आफ्नो हातबाट समीकरण फुस्किसकेपछि चाहिँ देशी र विदेशी शक्तिहरूको ठूलो खेल छ भन्ने खालको अभिव्यक्ति निरन्तर आइराख्नुको अर्थ चाहिँ के हो अलिकति बताइदिनुस् त अब त्यसको तपाईले कुरा उठाइहाल्नुभयो सत्य कुरा पचाउन गाह्रो हुन्छ संसारमा हैन संसारमा पृथ्वीभरिमा चाहिँ सुन खाने थोरै हुन्छ कोइला खाने अलि धेरै हुन्छ फलाम खाने अलि धेरै हुन्छ हैन त्यस्तै सत्य विचार पनि थोरै मान्छेबाट आउँछ अनि तपाईहरुलाई जो पनि त्यही होला भन्ने लाग्छ प्रश्न के हो भने नेकपा एमाले नै हो कि 2007 सालको क्रान्तिपछि मैले अघि भने नदोर्याउन सुन्नुभएको छ इतिहास बिर्सनु हुँदैन इतिहासकै जगमा हामी टिकेका छौ है हैन त्यो भो कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएपछि के भो उत्तरी सैनिक तपाई सत्य कुरा आउन थालेपछि तपाईलाई एकदमै डर लाग्दो रहेछ हैन सत्य कुरा जनतामा जाँदाखेरि तपाईँ डराउनु पर्ने जरुरत छैन मैले फेरि जोड्याउनु पर्यो कि 7 साल कम्युनिस्ट पार्टीले होइन गलत कुरोको विरुद्धमा सङ्घर्ष गरे बापत प्रतिबन्ध लगाउने काम भयो कम्युनिस्ट पार्टीमाथि के नेकपा एमालेले कुनै पार्टीमाथि प्रतिबन्ध लगाएको छ राजा चाहियो भन्ने पार्टीलाई पनि प्रतिबन्ध लगाएको छैन किनकि लोकतन्त्र हो बोल्न पाओस् भनेर भनेको छ भन्दाखेरि चाहिँ त्यसपछि सत्य ठाउँमा नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला नाउँ सँग भनेको छु मैले दोहोऱ्याउन लाउनुहुन्छ तपाईँ उत्तरी क्षेत्रमा सैनिक चेकपोस्ट राख्या हो कि होइन एक दोस्रो कुरो 2018 सालमा राजा महेन्द्रले कु गरिसकेपछि चाहिँ लिम्पियाधुरा लेक कालापानीमा चाहिँ भारतीय चिनसँग युद्ध 1962 भारत चिन युद्धमा लड्नको निम्ति सेना राख्नको नेपाल भूमि चाहिँ 18 सालमा दिएको हो कि होइन यो बारेमा भैरव रिसालजीसँग बुझ्नुहोस् त्यो होइन हो कि होइन अनि त्यसको विरोधमा त्यो बेलादेखि आजसम्म सङ्घर्ष गरेर नेकपा एमालेकै प्रधानमन्त्री केपी ओली हुँदाखेरि चुच्चे नक्सा जुन जनताको भाषामा लिम्पियाधुरा आएको हो कि होइन अनि महाभूकम्पले 10 खर्बको क्षति बेहोरेको हाम्रो देश होइन नाकाबन्दीले 15 खर्बको क्षति भयो त्यो बेलामा चट्टान जस्तो उभिएर राष्ट्रको पक्षमा उभिएको हो कि होइन कतिपय यी दलहरू अहिले नौवटा 10 वटा कति भन्छ कुनै दल सिमानामा अझै ढुङ्गा हान्नुपर्छ भन्ने थिए केही र एक कुनै पनि राजनीतिक दलले त्यसरी औँलो ठड्याएर बोल्न सकेका थिएन भनेपछि चाहिँ के मैले बोलेको कुरा जहिले पनि यस्तै बोल्नुहुन्छ भनेर तपाईँले चाहिँ असत्य कुरा बोलेको भए एउटा खण्डन गर्नुहोस् ठिक छ मलाई म यहाँको विषयमा फेरि पनि आउँछु अहिले छोटो ब्रेकको पालो भएको छ ब्रेकपछि हामी पुनः चर्चा गर्छौँ दर्शकबिन हामीसँग हुनुहुन्छ केशव बडाल नेकपा एमालेका नेता उहाँसँग वर्तमान सत्ता राजनीतिको विषयमा चर्चा गरिरहेका छौँ अहिलेको लागि छोटो ब्रेक लिन्छौँ ब्रेकपछि पुनः आउँछौँ दर्शकबिन यहाँहरूलाई पुनः स्वागत छ इस्यु अफ द डेमा छौँ हामीसँग नेकपा एमालेका नेता केशव बडाल हुनुहुन्छ उहाँसँग अहिलेसम्म पुस 10 को गठबन्धन आजको दिनसम्म आइपुग्दाखेरि एमालेबाट अलग कसरी भयो भन्ने विषयमा चर्चा केन्द्रित रहेका थियौँ अब नेकपा एमालेको आगामी रणनीति आगामी 5 वर्ष कस्तो हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ फेरि पनि उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद छ अब मक्सिरको चाहिँ चुनाव सम्पन्न भइसकेपछि हाम्रो पार्टीको होइन बैठकले नै अब यो 5 वर्ष हामी पार्टी निर्माणमा सबै ओलाङचुङ गोलादेखि लिएर हिल्सासम्म दोधरा चाँदेनदेखि लिएर झापाको केजनासम्म हामी केन्द्रित हुनुपर्छ भनेर अठोट गरेका थियौँ मेरो प्रश्नमा आउनु होला अब संयोगले अब यो पोस्ट 10 गतेको एउटा प्रस्ताव प्रचण्डजीबाट आयो र त्यो बिचमा उभयो त्यसले गर्दा अहिले पनि हाम्रो होइन मिसन ग्रासरुट अभियान नेकपा एमालेको सबै 753 पालिका र 6743 वडामा
हाम्रो अभियान चलेछ र हामी पार्टी निर्माण गर्ने विकास गर्ने र कमी कमजोरीहरू भएका छन् भने करेक्सन गर्ने अभियानमा वैचारिक सैद्धान्तिक दार्शनिक शिक्षामा हाम्रो अभियान केन्द्रित हुन्छ। अब अहिलेको जुन गठबन्धन बनेको छ त्यो गठबन्धनलाई यहाँहरूले पहिले बताउनु भए जस्तै अहिलेको गठबन्धन पनि अप्राकृतिक छ भन्ने किसिमको ट्याग एउटा दिने गर्नुभएको छ। यो गठबन्धन भत्काउन एमालेको प्रयास अबको पाँच वर्षमा हुन्छ कि हुँदैन? एमाले प्रतिपक्षमै बस्छ अथवा सत्तामा आउने प्रयास एमाले गर्छ? होइन, तपाईँले एउटा शब्द करेक्सन गर्छ, हामीले भत्काउन पुस दस गते पनि कोसिस गरे होइन। किन होइन? एमाले नेताहरूले गठबन्धन भत्केपछि हामी गठबन्धन भत्काउने प्रयासमा सफल भयौँ भन्ने अभिव्यक्ति दिनुभएको छैन? सुन्नुहोस् न, खोइ कसले दिनुभयो मलाई सोध्नुहोस्, मैले दिएको छैन। र हामीले प्रयत्न गरेको भन्दा पनि परिस्थितिले सिर्जना गरेको हो। मैले त्यो परिस्थिति सिर्जना गर्ने कुरा भनेको हामी कसम खाएका छैनौँ कि कोहीसँग मिलेर अगाडि बढ्दैनौँ, भोलि पनि हामी कसम खाएका छैनौँ। त्यसले गर्दा हामी पार्टी निर्माण गर्ने अभियानमा लाग्छौँ, भोलि परिस्थिति अर्को परिस्थिति सिर्जना हुँदाखेरि पनि हामी एउटा कुराबाट दायाँ बायाँ हुँदैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा होइन योगदान पुग्नेहरूसँग हाम्रो फेरि पनि सहकार्य हुनसक्छ, अस्थायी हुनसक्छ, थाहै हुनसक्छ, त्यो अगाडि बढ्न सक्छ। मैले भने ती शक्तिहरूले अहिले तपाईँहरूलाई छोडेर गएको बारेमा त केही पश्चाताप त तपाईँहरूले गर्नु होइन, उहाँहरूले अब फेरि पनि मौका मिल्यो भने सहकारी हुन सक्छ। कुरो के छ भने ती कुनै पनि राजनीतिक दलको आफ्नो निर्णय आफ्नो पार्टीमा गर्ने होइन, ती अहिले 9, 10, 11, 15 कतिवटा राजनीतिक दल होइन बाहिर जानुभएको छ, कमजोर बनाउन लाग्नु भएको छ, उहाँहरूको पार्टीको निर्णय उहाँहरूको पार्टीले निर्णय गर्ने हो, हाम्रो पार्टीले उहाँहरू। मेरो प्रश्न चाहिँ एकपटक यहाँहरूलाई धोका दिएर गइसक्नुभएका दलहरूसँग फेरि निकट भविष्यमै पनि एकता गर्नुपर्ने अवसर आयो, अवस्था पर्यो भने तपाईँहरू चाहिँ तयार हुनुहुन्छ भन्ने प्रश्न? मैले तपाईँलाई सत्य कुरो बोधै गराउन सकेछु। 8 सालमा यो हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाउने होइन, थुप्रै साथीहरू त्यतिखेर चाहिँ हाम्रो चाहिँ मारिएको पनि मैले भने, भीमदत्त पन्त र बुबलालको त महत्त्वको नाउँ भने मैले, त्यो स्थितिमा पनि जब चाहिँ 17 साल पुष 1 गतेको घटना घट्यो, हामी चाहिँ सङ्घर्षमा सँगै जानुपर्छ भनेर चाहिँ विधिवत रूपमा जननेता मदन नारी महासचिव निर्वाचित हुने बित्तिकैको त्यो केन्द्रीय कमिटीको म पनि हो र पहिलो बैठकलाई निर्णय गर्यो काङ्ग्रेससँग। बहुदल आयो, 48 चुनाव भयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, 173 सिट उहाँको आयो, 69 सिट हाम्रो आयो। त्यसपछिबाट चाहिँ अनि ती काङ्ग्रेसमा आबद्ध नभएका कर्मचारीमाथि हमला सुरु भयो र 10,000 कर्मचारी निष्कासनमा परे, 3 कर्मचारी मारिए, तमाम खालका सङ्घर्षहरू भए होइन। त्यति मात्र होइन, हाम्रो आदरणीय नेता जननेता मदन नारी मारिनु भयो होइन, त्यसको सही खालको छानबिन आयोग बनाऊ भनेर सङ्घर्ष गर्दा 21 हाम्रो साथीहरू मारिनु भयो। त्यस्तो घटना घटेको भए तापनि जब राजाले टेकअप गर्ने काम भयो, त्यसपछि चाहिँ काङ्ग्रेस कम्युनिस्ट भएर संयुक्त रूपमा सङ्घर्ष गर्नको निम्ति अगाडि बढ्ने त्यसको पुरा सत्य कुरा भने त्यो भने राष्ट्रको सवाल, लोकतन्त्रको सवाल, जनताको हक सवालमा हाम्रो कसैसँग चाहिँ मेलमिलाप हुँदैन भन्दा हामी कहिले कसम खाँदैन यही परिस्थितिमा। अहिले यतिखेर के हुन्छ भन्दाखेरि उहाँहरूको कुरा भयो, हामी खोजी जाँदैनौँ, तर चाहिँ भोलि परिस्थितिले के भन्छ भन्ने कुरो भनेको त 1 वर्ष त बिताउनु दिनु न होइन, 2 महिना मात्रै किन बिताउनु, म 2 महिना भन्दिनँ, उहाँहरूले त 2 महिनामै अब कुरो फेर्नुभयो, आकाश पाताल फेर्नुभयो होइन। अब हामी त्यस्तो खालको घरिघरि फेर्दै हिँड्दैनौँ, तर 6 महिना तपाईँ हेर्नुहोस्, दुर्दशा देख्नुहुनेछ तपाईँ। यहाँले नै भन्नुभएको विषयलाई आधार मान्दै फेरि पनि जुन परिस्थितिले डोर्यायो भने नेकपा एमाले कङ्ग्रेसको सहकार्यको विगतका उदाहरणहरू यहाँले दिनुभयो, फेरि पनि त्यही परिस्थिति बन्छ नेकपा एमाले र नेपाली कङ्ग्रेसको अहिलेको संसदमा सत्ता सहकार्य हुन्छ, त्यो चाहिँ किनभने नेकपा माओवादीले जसरी यहाँहरूलाई धोका दियो त्यो माओवादीको धोकाको पूर्ति गर्न भए पनि नेपाली कङ्ग्रेससँगको सहकार्यको प्रस्ताव एमाले गर्छ भन्ने विषय बाहिर आउन थालेको छ। यो विषयमा सत्यता कति छ, एमालेको नजर के छ? मैले तपाईँलाई बोध गराउन सकिनँ छु, मैले भने कसैसँग हामी भोलिसँगै मिलेर अगाडि बढ्दैनौँ भनेर कसम खाएको छैन छैन होइन। राष्ट्र जनताको हितको निम्ति आवश्यक पर्दाखेरि चाहिँ फेरि पनि त्यो नयाँ परिस्थिति सिर्जना हुन सक्छ, त्यसको निम्ति हामी मरिहत्ते गरेका छैनौँ, पार्टी निर्माण गर्नेमा लागेका छौँ। मैले त्यही अघिदेखि त्यही भने, तर चाहिँ
एमाले प्रस्तावक भएर जादैन हजुर एमाले प्रस्तावक भएर जादैन अन्य दलले प्रस्ताव गरे भने सरकारले मैले भनिसके हो यहाँको त्यो तपाईकै शब्द मैले भन्नु पर्छ भने के जरुरी छ मैले यहाँको शब्द पछि मैले भने मैले भने राष्ट्र जनताको हक अधिकार विपरीत भएकासँग हाम्रो हुँदैन राष्ट्र जनताको हक अधिकारसँग सम्बन्धित भएका मान्छे हैन अब सँग आज विमति भयो आज चाहिँ राष्ट्रपतिको निर्वाचनमा भोट हाल्नु भएन उपराष्ट्रपतिकोमा भोट हाल्नु होला वा नहाल्नु होला हेर्न बाँकी नै छ भनेर सदा सर्वदा वैरभाव गर्ने स्वभाव एमालेको होइन तर एमालेले कहिले सदा सर्वदा दृढतापूर्वक धारणा राख्ने के भने मैले फेरि दोहोऱ्याउँछु राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने मूल स्प्रिट विपरीत एमाले जाँदैन त्यो भित्र रहेर होइन भोलि कोसँग फेरि कुराकानी हुन्छ भोलि कोसँग संयुक्त सरकार बन्छ भन्ने कुरोको बारेमा म ज्योतिष होइन ज्योतिषले भविष्यवाणी गर्छन् म कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता भएको नाताले होइन त्यो पार्टीको पनि केन्द्रीय अनुशासन आयोगको अध्यक्ष पनि भएको नाताले मैले बोल्दाखेरि धेरै कुरो सोचेर बोल्नु गठबन्धनको विषयमा माओवादी चाहिँ तपाईँहरूलाई अलिक बढी अप्रिय लाग्नुको कारण चाहिँ के हो कसले भन्यो त्यस्तो होइन अप्रिय लाग्यो भएदेखि प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर चाहिँ हामीले प्रस्ताव राख्यौँ त्यही त मेरो प्रश्न त्यही त यहाँले जति चाहिँ यहाँहरूको खण्डन हुन्थ्यो बहिर्भाव हुन्थ्यो माओवादीसँग फेरि फुत्त 10 गते माओवादीलाई साथ लिएर हिँड्न तपाईँहरू तयार हुनुभयो अहिले फेरि माओवादी अलगिसकेपछि माओवादीप्रतिको बहिर्भाव फेरि फर्केर आएको छ त्यो प्रियता अप्रियताको कारण चाहिँ के हो माओवादीसँग हेर्नुहोस् प्रश्न के हो भने अहिले जुन चाहिँ हिजो अस्ति अदालत के अरे संसदमा विधेयक पनि गएको छ भन्ने आइरहेछ होइन यसको मुख्य खेलाडी भनेको चाहिँ शेरबारजी र चाहिँ प्रचण्डजी होइन हामी त मारिने हुन् हाम्रा 400-500 साथीहरू मारिनु भयो होइन तर हामीले गुलेली पनि चलाएको छैन हामीले कसैलाई हतियार प्रयोग गरेर कसैको हत्या हिंसा लागेकै छैन हामी तर हिंसात्मक आन्दोलनमा अगाडि बढ्ने कुरामा प्रोत्साहन गर्ने पनि नेपाली काङ्ग्रेसकै साथीहरू हो 52-56 सालसम्म त उहाँहरूले उरालेकै हो नि त कम्युनिस्ट पार्टी भनेको त माओवादी पो हो त एमाले त के हो र एमाले कम्युनिस्ट पार्टी नै होइन भनेर एकदम म्यागजिनमा म नाउँ लिउँ कि नलिउँ होइन यो प्रसिद्ध यो देशका चाहिँ म्यागजिन साइडका दुइटै पेपरले फोटो खोज्नुहोस् पुरानो एकदम चिटिक्क परेको लाल फिता बाँधेका मान्छेहरूको फोटो राखेर प्रचार गर्नुहुन्थ्यो उराल्नुभयो डायमन्ड कट डायमन्ड एमाले कमजोर बनाउनुको निम्ति एमाले एक्लैले सरकार चलायो इतिहासमा पहिलोचोटि 9 महिनासम्म एउटा गोली चलेन शान्तिपूर्ण ढङ्गले चलायो होइन केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो स्थिति भएपछि अब जनताको चाहिँ सर्लक्क प्रभाव चाहिँ एमालेतर्फ जाने भयो भन्ने लागेर युद्धमा जानको निम्ति उक्साउने थरी र युद्धमा जानेहरू उहाँहरू दुइटै हो अहिले जो संयुक्त सरकार बनाएको छ उहाँहरूकै उसमा हो र दमन गर्ने पनि उहाँहरू अब झोलाभरि टाउको ल्याऊ झोलाभरि पैसा लैजाऊ भन्ने त मेरा मित्र शेरबारजी नै हो नि त कङ्ग्रेसमा जान चाहिँ उहाँहरू आफै लडाइँ लड्ने हो हामी त साँड्या जुदै बाछा मिसाई भनेर त हामी सशस्त्र हिंसात्मक सङ्घर्षमा थिएनौँ हाम्रो पार्टीको तपाईँलाई म बताउँ होइन 52 सालमा उहाँहरूको युद्ध सुरु भएदेखि 63 सालको शान्ति प्रक्रिया आउन्जेलसम्म होइन हाम्रो पार्टीको केन्द्रीय कमिटी र थाई समितिले प्रत्येक बैठकमा म कुनै पनि बैठक छोडेको छैन बैठकले निर्णय गरेको माओवादी समस्या भनेको होइन राजनीतिक समस्या हो राजनीतिक ढङ्गले हल गर्नुपर्छ प्रशासनिक ढङ्गले हल गर्ने विधि दिगो हुँदैन त्यो बाटो जानु हुँदैन भन्ने हाम्रो अडान हो तर ठोकेरै सिद्ध्याउनु पर्छ भनेर चाहिँ होइन अब सङ्कटकाल लाएर झोलाभरि टाउको ल्याऊ झोलाभरि पैसा लैजाऊ भन्ने चाहिँ शेरबारजी र होइन 50 लाखको चाहिँ टाउको मूल्य तोकिने प्रचण्डजी उहाँहरूको दोस्ती किन भएको छ भनेपछि उहाँहरू सुरुको युद्ध 52 सालको युद्ध भनेको चाहिँ एमाले कमजोर बनाउनुको निम्ति होइन माओवादीले अलिकति उकास दियो भनेदेखि चाहिँ होइन एमाले कमजोर पार्न सकिन्छ डायमन्ड कट डायमन्ड भनेर त्यो गर्नुभएको थियो उहाँहरू उहाँहरूको निश्चित लेभलमा सल्लाह पनि भएको हुनसक्छ हो त्यसले गर्दा उहाँहरूको बिचमा चाहिँ एक प्रकारको चाहिँ हिंसात्मक सम्बन्ध छ दुइटैको हिंसात्मक सम्बन्ध छ हाम्रो भनेको चाहिँ लोकतान्त्रिक ढङ्गले अगाडि बढ्ने कुरो छ त्यही भावनात्मक सम्बन्ध अहिले पनि निरन्तरता भइरहेको हो कि त माओवादी कङ्ग्रेसको बिच अब त्यो चाहिँ म ज्योतिष होइन मैले अहिले भनिसकेँ यहाँले जुन विश्लेषण गर्नुभयो त्यसमा आधार मानेर मैले सोधेँ मैले जे मैले अनुभव मेरो 50 वर्षको सार्वजनिक जीवनमा मैले जे देखेँ जे भोगेँ जुन कमिटीमा
बसेर चाहिँ अनुभव गरेँ त्यो आधारमा मैले तपाईँलाई विचार व्यक्त गरेछु नेपाली जनताको सामने। ठिक छ केशव जी, अब अर्को प्रसङ्ग, राष्ट्रपतिको विदाई, नयाँ राष्ट्रपतिको स्वागतको प्रसङ्ग। नयाँ राष्ट्रपतिको निर्वाचन भयो, निर्वाचन भएपछि उहाँको शपथ हुन बाँकी छ। उहाँले जुन पुरानो राष्ट्रपतिलाई जुन विषय लिएर आलोचना गर्दै आइएको थियो, सडकको विषय, सडकमा राष्ट्रपतिको सवारी हुँदाखेरि गाडी बन्द गर्ने विषय, त्यो बन्द गर्ने विषय चाहिँ नयाँ राष्ट्रपतिको पनि देखियो। अहिले एमाले नेताहरूको प्रतिक्रिया चाहिँ कस्तो भएको छ भने, पुरानो राष्ट्रपति विद्यादेवी भण्डारी जो अहिले पनि राष्ट्रपति कायम नै हुनुहुन्छ, उहाँको सवारीमा रहेको जुन जाम देखिएको थियो, नागरिकको शास्ति देखिएको थियो, त्यो शास्ति चाहिँ स्वाभाविक हो, तर अहिले नयाँ आएको आउनुभएको राष्ट्रपतिको सुरुवातमै जुन देखियो त्यो चाहिँ अस्वाभाविक हो भन्ने किसिमको प्रतिक्रिया चाहिँ अहिले सुरु भइसकेको छ क्या, किन हो यस्तो? अब यसबारेमा तपाईँ मिडिया भनेको चौथो अङ्ग हो, मिडियाले तथ्य कुरो थाहा पाउनुपर्छ र त्यो चौथो अङ्ग यत्तिकै ठट्टाको रूपमा भने होइन। पहिलो नम्बरमा शान्ति सुरक्षा गर्ने जिम्मा तपाईँले अस्ति भर्खर सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारी होइन सिंहदरबार जाने क्रममा होइन भएका घटना, त्यतिखेर गृहमन्त्री को थियो, प्रचण्डजी हुनुहुन्थ्यो, प्रधानमन्त्री को हुनुहुन्थ्यो, प्रचण्डजी हुनुहुन्थ्यो, अनि त्यो ट्रमा सेन्टरको डक्टरलाई लाठो हान्ने को थियो, उहाँकै निर्देशनमा त्यहाँ हान्ने काम भएको छ भन्दाखेरि यहाँ एमालेसँग निकट भएको वा चाहिँ वर्तमान राष्ट्रपतिलाई बदनाम गराउनको निम्ति ज जसले प्रयत्न गर्नुभयो ती सबै प्रकारान्तरले गणतन्त्र विरोधी चिन्तनबाट अभिव्यक्त भएको हो। गणतन्त्र चिन्तन भएका मान्छेले राष्ट्रपतिलाई स्थापित गर्छ, विस्थापित गर्दैन। तर राष्ट्रपतिलाई जति विरोध गर्न सक्यो त्यो चाहिँ मेरो प्रश्नमा अझै आउनु भएन, त्यो चाहिँ प्रोटोकलको स्वाभाविकता हो भनेर यहाँहरूले पहिला व्याख्या गर्नुभएको थियो। हिजो अस्ति चाहिँ रामचन्द्र पौडेलको केसमा चाहिँ तपाईँहरूले होइन यो गलत भयो भन्ने किसिमको एमाले नेताहरूको अभिव्यक्ति किन आयो भन्नेमा मेरो प्रश्न। सुन्नुहोस् न, तपाईँले के भन्दाखेरि चाहिँ सबै भाइभरका कहाँबाट हिँड्दा कसले बोल्नुभयो त्यो सबै मेरो दिमाग एमालेका जिम्मेवार नेताहरूले बोल्नु भएको छ। एमालेका नेताहरू नै हजारौँ हुनुहुन्छ, हजारौँ नेताहरू हुनुहुन्छ होइन, 9 लाख पार्टी सदस्य हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ एमालेका हजारौँ नेताहरू हुनुहुन्छ, उहाँहरूले बोल्नु भएको कुरा मैले सबै सुन्नु, विद्यालाई बदनाम गर्नको निम्ति, सम्मानित राष्ट्रपति विद्या भण्डारीलाई बदनाम गर्नको निम्ति चाहिँ न्वारदेखि बल ज जसले लगायो, शेरबारजी, मेरा मित्र शेरबारजीले लगाए पनि, प्रचण्डजीले लगाए पनि, माधवले लगाए पनि, ककले लगाए पनि, प्रकारान्तरले राष्ट्रपतिको बदनाम गर्नु भनेको गणतन्त्रको बदनाम गर्ने हो, गणतन्त्र विरोधी चिन्तन हो, त्यसले गणतन्त्र विरोधी शक्तिलाई उकास्ने काम गरेका छ र गणतन्त्रको निम्ति जीवन अर्पित गर्नेहरूलाई निराश बनाएको छ। त्यसो हो भने मलाई तपाईँले सोचेपछि मलाई भन्न दिनुहोस् के तपाईँले के गर्नु हुँदो रहेछ भनेपछि मुख्य पोइन्ट आउन थालेपछि रोकिदिनुपर्छ भन्ने तपाईँलाई के त्यस्तो लाग्यो? त्यसले गर्दा अस्ति भर्खरको विद्या कमिटीसँग सँगै आदरणीय चाहिँ राष्ट्र सम्मानित राष्ट्रपति विद्या भण्डारीको चाहिँ निस्किँदाखेरि गृहमन्त्री प्रचण्डजी हुनुहुन्छ, गृहमन्त्रीलाई के राष्ट्रपतिले निर्देशन दिनुहुन्छ? भोलि के भोलिदेखि रामचन्द्र पौडेल, मेरा मित्र रामचन्द्र पौडेलजी चाहिँ राष्ट्रपति हुँदै हुनुहुन्छ, अनि के त्यो उहाँले गर्ने हो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा राज्यका आफ्ना प्रोटोकल हुन्छन्, हरेक संसारभरिका जुनसुकै संसारमा 216 देश छन्, हरेक देशका आफ्ना प्रोटोकल हुन्छन् र त्यो अनुसारको राज्यको सिस्टमले गभर्न गरेका हुन्छ। राष्ट्रपतिले फलनालाई लाठी हिर्काऊ, ट्रमा सेन्टरको डक्टरलाई लाठी हिर्काऊ भनेर विद्या भण्डारी सम्मानित राष्ट्रपतिले भन्नुभयो भन्ने जुन ढङ्गले जुन प्रचार गरिएको छ, यो या त चरम अज्ञानले त्यस्तो प्रचार गर्छ, या त चरम कृतज्ञले गर्छ, या त गणतन्त्र विरोधीले गर्छ। तपाईँले प्रश्नको मैले क्लियर गर्नुपर्छ र अब नयाँ राष्ट्रपति निर्वाचित हुनुभएको छ, भोलि 1 बजेपछिबाट रामचन्द्र पौडेल देशको राष्ट्रपति उहाँको सन्दर्भमा पनि यो स्वाभाविक हो भनिदिनु भयो भने म प्रसन्न हुन्थे। पख्नुहोस् न, होइन मैले भन्ने कुरो तपाईँ नभनिदिनु, तपाईँले प्रश्न सोध्नुभयो मलाई जवाफ दिनुहोस्, किनभने स्वदेश प्रवास रहेका लाखौँ करोडौँ जनताहरूलाई सत्य कुरा दिनबाट चाहिँ नहच्किनुहोस्। प्रश्न के हो भने वर्तमान सम्मानित राष्ट्रपति जो भोलिदेखि राष्ट्रपति हुँदै हुनुहुन्छ, शपथ नआएसम्म राष्ट्रपति हुनुभएको छैन, अहिले विद्या भण्डारी नै राष्ट्रपति हुनुहुन्छ, आज राति 12 बजीसम्म उहाँ नै राष्ट्रपति हो। उहाँ सभामुख जतिखेर हुनुहुन्थ्यो, एमाले फुटाउनुको निम्ति त्यतिखेर 40% केन्द्रीय सदस्य र 40% सांसद चाहिन्थ्यो, 40% सांसद पुगेन, उहाँ सभामुख हुनुहुन्थ्यो, नपुगेपछि भोटिङ गर्नुपर्ने भन्दा 5 घन्टा लेट गरेर दोलखा जिल्लाको लादुक भन्ने ठाउँमा हेलिकप्टर पठाएर
होइन वाङ्चे शेर्पा जो उतापट्टि बाउन्डेको पक्षमा हुनुहुन्थ्यो उहाँलाई हेलिकप्टर ल्याएर संख्या थप्ने र म्याग्दीबाट अर्को एकजना साथीलाई त्यसैगरी ल्याएर 40% पुर्याएर पार्टी फुटाउने काम गर्नुभएको सम्मानित मेरा मित्र रामचन्द्र पौडेल सभामुखले गर्नुभयो हो। त्यसले गर्दा अब राष्ट्रपति हुनुभएको छ, आउँदा दिनमा त्यस्तो अपराध नगर्नु होला र त्यस्तो अपराधपूर्ण क्रियाकलाप नगर्नु होला। त्यतिखेर भयानक अपराधपूर्ण एमाले फुटाउनु थियो, म यो त्यसै भनेको छैन, एमाले विभाजन भयो, त्यसपछि विभाजन भएपछि त्यसको दुई वर्षपछि दुई वर्षपछि नेपाली काङ्ग्रेसले बानेश्वरको अहिले सभा संसद भवन भएको ठाउँमा चियापान कार्यक्रम राखेको थियो, त्यहाँ गिर्जाबाबु भित्र जानुभयो, गिर्जाबाबु हुनुहुन्थ्यो, शेरबहादुर देव हुनुहुन्थ्यो, रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँहरूलाई मैले निवेदन गरेको छु, होइन फेरि तपाईँ निवेदन गरेको के थियो भने एमाले फुटेर होइन महासचिव माधव नेपालले के जित्नुभयो, वामदेवले के जित्नुभयो, त्यस हुनाले हाम्रो हेरेर पनि तपाईँहरूको पार्टी नफुट्नुहोस् है, लोकतन्त्र बलियो हुनुको निम्ति पार्टी फुट्नु हुँदैन भनेर मैले भनेको। गिर्जाबाबु हुनुहुन्न, उहाँ दुईजना वर्तमान राष्ट्रपति, भोलिदेखि हुने राष्ट्रपति र शेरबहादुरजीलाई मैले भन्ने मान्छे हो, हामी पार्टी फुटाउनु लागेन। उहाँ त एमाले फुटाउनुको निम्ति चाहिँ 5 घन्टा संसद लम्बे चौडे बनाएर त्यो गर्नुभयो, होइन त्यति मात्र होइन अरू पनि छन्। अब समय सकिएको भएर मैले यहाँलाई रोकेँ, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ, सबैलाई नमस्कार। आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता केशव बडाल, उहाँसँग विशेष गरी वर्तमान सत्ता राजनीति र अबको 5 वर्ष नेकपा एमालेको कदम के हुन्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्, नमस्कार।